नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म राधिका तामाङ। नमस्कार, म ज्योति पौडेली। सबैभन्दा पहिले प्रमुख समाचार। 4 दिने औपचारिक भारतको भ्रमण सकेर प्रधानमन्त्री पुष्पकमल दाहाल स्वदेश फिर्ता। भारतीय विदेश राज्य मन्त्री मीनाक्षी लेखीद्वारा विदा। आफू बाहेक समृद्ध नेपाल भने आठ कसैले पनि गर्न नसकेको एमाले अध्यक्ष केपी ओलीको दावी। गरिबी अन्त्य गर्न विज्ञान र प्रविधिको प्रयोग गर्न आवश्यक रहेको भनाए। नक्कली भुटानी शरणार्थी प्रकरणमा राज्यले थालेको अनुसन्धान खेर नजाने गृहमन्त्री श्रेष्ठको जिकिर। दोषी ठहरिए माओवादीकै नेता भए पनि कारबाही गर्ने उद्घोष। गगनलाई इङ्कित गर्दै कङ्ग्रेसमा कसैको विरोध गरेर पार्टी ठूलो नबन्ने सभापति देउबाको भनाई। पार्टीलाई बलियो बनाउन कसैले पनि नरोकेको स्पष्ट। र भारतीय संसदमा रहेको अखण्ड भारतको भित्ते चित्र राजनीतिक नभएको भारतको दावी। चित्रले अशोकको साम्राज्यको चित्रण गरेको भारतीय विदेश मन्त्रालयको दावी। अब समाचार विस्तारमा। भारतको 4 दिने औपचारिक भ्रमण सकेर प्रधानमन्त्री पुष्पकमल दाहाल आज स्वदेश फर्किएका छन्। भारत भ्रमणका क्रममा प्रधानमन्त्री दाहालले नेपाल भारत बीच देखिएको सीमा समस्या, विवादित सन्धि सम्झौता, हवाई रूट अनुमति, विद्युत व्यापार लगायतका आधा दर्जनभन्दा बढी एजेन्डामा सम्झौता गरेका छन्। प्रधानमन्त्री दाहालको भ्रमणलाई कतिपयले सफल भएको बताएका छन् भने कतिपयले भने विगतकै निरन्तरता भएको भन्दै टिप्पणी गरेका। अमृत ढकालको रिपोर्ट। 4 दिने औपचारिक भारत भ्रमण सकेर शनिबार प्रधानमन्त्री पुष्पकमल दाहाल स्वदेश फर्किएका छन्। भ्रमण जानु अघि आफ्नो भारत भ्रमणले इतिहास रच्ने दावी गरेका प्रधानमन्त्री दाहालले नेपाल भारत बीच देखिएको सीमा समस्या, विवादित सन्धि सम्झौता, हवाई रूट अनुमति, विद्युत व्यापार लगायतका आधा दर्जनभन्दा बढी एजेन्डामा सम्झौता गरेका छन्। र यो अहिलेको सन्दर्भमा मलाई के लाग्यो भने उहाँले एक दुईवटा कुरामा चाहिँ सकारात्मक मैले देखेको छु। त्यो के हो भने बोर्डरको बारेमा स्पेसिफिक कुनै कुरा त भएन, तर भारतको प्रधानमन्त्री मोदीले सीमाको बारेमा हामी बसेर सुल्झाउनुपर्छ भन्ने खालको जुन अभिव्यक्ति आयो नि, त्यो सकारात्मक कुरा हो। यसबाट अब नेपाल सरकारले पनि पहलकदमी गरेर बोर्डरका कुराहरूमा अगाडि जुन संरचनाहरू छन् ती संरचनाहरूलाई सक्रिय पारेर नेपाल सरकारले यसलाई अगाडि बढाउनु राम्रै कुरा हो। दोस्रो कुरा तपाईँको यो बङ्गलादेशसित बिजुलीको आदान प्रदान गर्ने भन्ने कुरा त्यो एउटा एक खुड्किला माथि गएको हो। त्यो एक खुड्किला त्रिपक्षीय भन्ने छ नि, माथि गएको हो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पहिलो पटक खुलस्त रूपमा नेपाल भारत बीच देखिएको सीमा समस्या समाधान गर्न प्रतिबद्ध रहेको भन्दै दिएको अभिव्यक्तिलाई धेरैले सकारात्मक रूपमा हेरेका छन्। तर 4 वर्ष अघि प्रभुत्व व्यक्ति समूह अर्थात् इपिजीले तयार पारेको प्रतिवेदन प्रधानमन्त्री दाहालले भारतलाई बुझाउन नसकेको भन्दै आलोचना पनि भएको छ। यस्तै प्रधानमन्त्री दाहालले नयाँ नक्सामा समेटिएको कालापानी, लिपुलेक र लिम्पिया धुराका विषयमा स्पष्ट अडान राख्न नसकेको भन्दै प्रतिपक्षले आलोचना गरेको छ। यद्यपि परराष्ट्रका जानकारहरूले भने सबै समस्या एकैपटक समाधान गर्न नसकिने भन्दै प्रधानमन्त्री दाहालले अहिले गरेका सम्झौता सन्तोषजनक भएको बताएका छन्। हुन त उहाँले चाहिँ अब उहाँले इतिहास रच्ने भन्ने त्यो हिसाबबाट त्यो असफलता चाहिँ भन्नु पनि ठाउँ थियो होला, तर यो एउटा कूटनीतिक अभ्यासको एउटा प्र्याक्टिसनर हिसाबबाट म के देख्छु भन्दाखेरि त्यो चाहिँ हाइपरबोलिक एक्सप्रेसन। तर हिस्टोरिकली हेर्दाखेरि अहिले चाहिँ कसैले बेसिक इस्यु चाहिँ यो इमोसनल इस्यु भन्दा पनि यो चाहिँ इकोनोमिक इस्यु चाहिँ आर्थिक मुद्दाहरू, आर्थिक विकासको कुराहरू, आर्थिक यो विकासको कुराहरू, यो ट्रेडका कुराहरू, व्यापारका कुराहरू त्यसमा केन्द्रित भएको हुनाले त्यो चाहिँ बढी चाहिँ राम्रो जस्तो। त्यसो त प्रधानमन्त्री दाहालले मध्य प्रदेशको उज्जैनमा महाकालेश्वर मन्दिरमा गरेको दर्शन र 108 किलो रुद्राक्ष चढाएको विषयले पनि आलोचित भए। धर्मलाई अफिम भन्दै नेपाललाई धर्मनिरपेक्ष घोषणा गरेको आरोप प्रधानमन्त्री दाहालमाथि छ। तर अहिले भने प्रधानमन्त्री दाहाल सुध्रिएको भन्दै उनको यो कर्मलाई आलोचकले समेत सकारात्मक रूपले हेरेका छन्। यो प्रचण्डजीको मन्दिर गएको बारे तपाईँले कुरा गर्दाखेरि मलाई महाकवि लक्ष्मीप्रसाद देवकोटाको एउटा कविता याद आयो। उहाँले भन्नुभएको थियो आफ्नो जिन्दगीको अन्तिम समयमा, खोज्छन् सबै सुख भनी सुख त्यो कहाँ छ, आफू
आफू मिटाई अरूलाई दिनु महा छ। आखिर श्रीकृष्ण रहेछन् एक, न भक्ति भो न ज्ञान न भो विवेक। मलाई लाग्छ यो चिन्तनले अब प्रचण्डजीमा पनि आध्यात्मिक प्रभाव पार्न थालेको राम्रै कुरा। यसपालिको भारत भ्रमणका क्रममा प्रधानमन्त्री दाहालले जलविद्युत क्षेत्रलाई निकै महत्त्व दिएका छन्। त्यसबाहेक पेट्रोलियम पाइपलाइन, डिजिटल पेमेन्ट लगायतका विषयमा समेत महत्त्वपूर्ण सम्झौता भएको छ। त्यसो त विगतमा पनि नेपालबाट भारत भ्रमण जाने क्रममा हरेक प्रधानमन्त्रीले थुप्रै सम्झौता गर्ने गरेका थिए, तर कार्यान्वयनको पाटो भने सधैँ नै अपुरो नै रहेको छ। प्रधानमन्त्री दाहालले भारत भ्रमणका क्रममा गरिएका सम्झौतालाई कार्यान्वयन गर्न विज्ञले सुझाव दिएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिम्बहादुर खत्रीका साथमा अमृत ढकाल, काठमाडौँ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो पार्टी सरकारबाट हटेपछि समृद्ध नेपाल भन्ने आँट कसैले पनि गर्न नसकेको बताउनु भएको छ। अध्यक्ष ओलीले आफ्नो पार्टी सरकारबाट हटेपछि समृद्ध नेपाल, खुसी नेपाली भन्ने आँट कुनै पनि सरकार र प्रधानमन्त्रीले गर्न नसकेको जिकिर गर्नुभएको हो। पार्टीको विज्ञान तथा प्रविधि विभागले शनिबार चासल स्थित पार्टी केन्द्रीय कार्यालयमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले कुनै व्यक्ति नभई सिङ्गो समाजलाई माथि उठाउनका लागि आफूहरूले समृद्धिको एजेन्डालाई अघि बढाएको तर्क समेत गर्नुभयो। ढिलो होइन, छिटो विकास गर्नका लागि आफूहरूले समृद्धिको एजेन्डालाई अघि बढाएको पनि अध्यक्ष ओलीको भनाइ थियो। हामी सरकारबाट हटेपछि समृद्ध नेपाल, सुखी नेपाली भन्ने शब्द कुनै सरकार, कुनै प्रधानमन्त्री, कुनै नेता, हाम्रा विपक्षीहरूले कसैले पनि समृद्ध नेपाल भन्ने आँट गर्दैन, सुखी नेपाली भन्ने आँट गर्दैन। व्हाट दे वान्ट देन। समृद्ध नेपाल भन्ने जसको आँट छैन, भन्न सक्दैन। समृद्ध नेपाल भनेको नो वान सुड बी लेफ्ट बिहाइन्ड। समृद्ध नेपाल भनेको मैले भन्ने गरेको छु नि, यो पर क्यापिटा अथवा ग्रस नेसनल प्रोडक्सन। अध्यक्ष ओलीले गरिबी छिटो अन्त्य हुने गरी विज्ञान र प्रविधिको प्रयोग गर्न जरुरी रहेको समेत बताउनुभयो। विकास निर्माणको कामलाई अघि बढाउनका लागि पनि गरिबी अन्त्य हुन आवश्यक भएकाले विज्ञान र प्रविधिको क्षेत्रमा नेपालले जोड दिएर काम गर्न आवश्यक रहेको पनि उहाँले स्पष्ट पार्नुभयो। अध्यक्ष ओलीले सम्पूर्ण पपुलेसनलाई विकास निर्माणको प्रक्रियामा सहभागी गराउन पनि नेपालले विज्ञान र प्रविधिको प्रयोगमा ध्यान केन्द्रित गर्नुपर्ने बताउनुभयो। भोकमरीको अन्त्य गर्नु छ र गरिबी निवारण गर्नु छ। सबभन्दा फास्ट डेभलपमेन्ट कसरी हुन्छ भन्दाखेरि हाम्रो 17-18% पपुलेसन अझै पनि एब्सोल्युट गरिबीको रेखामुनि छ। त्यसकारण त्यो पपुलेसन अझै पनि डेभलपमेन्टको बारेमा सोच्दैन, पेटको बारेमा मात्रै सोच्छ। त्यो त एब्सोल्युट गरिबी मुनि छ। अरूको चाहिँ पेटको समस्यामा रुम लिनु परेको छैन भन्दा आम रूपमा पेटकै समस्यामा रुम लिनु परेको छ। त्यसकारण त्यो गर्न सक्दैन। यहाँ अहिले उपस्थित भएको समुदाय पेटको समस्याबाट अलिकति माथि छ। त्यसकारण त्यसले विज्ञानको बारेमा सोच्छ, इनोभेसनको बारेमा सोच्छ, त्यसले टेक्नोलोजीको बारेमा सोच्छ र डेभलपमेन्टका लागि, रूपान्तरणका लागि टेक्नोलोजी। अध्यक्ष ओलीले कृषि उत्पादनलाई स्वस्थ बनाउने कुरामा पनि प्रविधिलाई उपयोग गर्नुपर्ने बताउनुभयो। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले नक्कली भुटानी शरणार्थी प्रकरणमा राज्यले थालेको अनुसन्धान खेर नजाने बताउनु भएको छ। उहाँले नक्कली भुटानी शरणार्थी प्रकरणबारे अनुसन्धान स्वतन्त्र र निष्पक्ष रूपमा गरी दोषीमाथि कारबाही हुने बताउनु भएको हो। उहाँले आफू राम्रो काम गरे भनेर विश्राम गरेर नबस्ने बताउनुभयो। उपप्रधानमन्त्री श्रेष्ठले सुशासनको बाधकका रूपमा जुनसुकै पार्टीको नेता पनि भ्रष्टाचार र अनियमिततामा फेला परे कारबाही गर्न पछि नहट्ने बताउनुभयो। उहाँले आफ्नै पार्टी नेकपा माओवादी केन्द्रका नेताहरू पनि भ्रष्टाचार काण्डमा, अनियमितताको काण्डमा परे भने कारबाही गर्न पछि नहट्ने र त्यो बेला आश्चर्यमा पर्न आवश्यक नरहेको बताउनुभयो। उहाँले कसैले बढुवा सरुवाको निम्ति अनियमितता गरेर रकम दिने र लिनेलाई नै जेल हाल्ने बताउनुभयो। यो दिशा, यो विश्रामको बिन्दु होइन। हामी यहाँ एउटा काम गऱ्यौँ
एक दुईटा काम गर्यौँ, राम्रो काम गर्यौँ, अब विश्राम गरे हुन्छ भन्नेमा हामी छैनौँ। हामीले सुशासनको स्थापना गर्न कुन पार्टीको को पर्छ मलाई थाहा छैन। आज कुनै अरू पार्टीको परे होला, भोलि मेरै पार्टीको माओवादीको कोही परे भ्रष्टाचार काण्डमा, अनियमितताको काण्डमा भने पनि त्यसलाई आश्चर्य नमान्नु होला, त्यो छोडिदिने छैन। उहाँले आफू 100औं पटक चुनाव हार्न तयार रहेको तर निष्पक्षता र संवैधानिक मूल्य मान्यता बिर्सन नसक्ने बताउनुभयो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीमा कसैको विरोध गरेर पार्टी ठूलो नबन्ने बताउनु भएको छ। उहाँले कुनै एक व्यक्तिलाई गाली गरेर पार्टी ठूलो नबन्ने बताउनुभयो। उहाँले आफ्नो सभापतिमा रहेर काम गर्ने कार्यकाल यो नै अन्तिम रहेको भन्दै उहाँले अब युवा पुस्ताकै पालो भएको बताउनुभयो। उहाँले पार्टीको लागि काम गरेर पार्टीलाई बलियो बनाउन कसैले पनि नरोकेको स्पष्ट पार्नुभयो। उहाँले पार्टी बलियो बनाउन जनताको काँधमा काँध मिलाई जनसम्पर्क विस्तार गर्नुपर्ने बताउनुभयो। उहाँले आफूले नेपाली कांग्रेसलाई अहिले देशको ठूलो पार्टी बनाएको भन्दै आफूले सहयोग गर्ने मात्रै रहेको बताउनुभयो। काम त जनसम्पर्कै हो, जनतासँग जानुपर्छ। जनतामा जाने गाली गरेर कहाँ पार्टी अर्को पनि जान्छ नि भोलि। अर्को गयो भने के हुने नि, लडाइँ गर्ने। त्यसमै उनीहरूले चाहिँ अहिलेको बेला के हो भने पार्टीलाई मजबुत बनाउने हो। मैले त के हो त यो सबैलाई ठुलो पार्टी बनाइहालेँ। अहिले ऊ पनि सारा क्याम्पसमा बसेर हामी जितेकै छौँ। भोलिका दिनमा यो पार्टीलाई अझ बलियो बनाउनु छ। मैले सहयोग गर्ने हो। अब म पार्टीसँग हुनेवाला होइन। अब त्यस कारण चाहिँ अबको बेला कामहरू गर्नु पऱ्यो। एकअर्कालाई विरोध गरेर पार्टी बलियो हुँदैन। एकले अर्को पनि जवाब दिनु जाला नि, अर्को पनि जाला नि देशभरि घुम्ला नि। त्यही गर्नु छ होइन भनेदेखिलाई कति कुराहरू काम गर्नुहुन्छ, काम हुँदैन। त्यो कुरा बुझ्नु पऱ्यो नि। त्यसमै कुरा अहिलेको बेलाको कुरा के हो भनेदेखिलाई यो सब एक भएर गयो भनेदेखिलाई हाम्रो पार्टी बलियो हुन्छ, जान सक्छ। यही कारण चाहिँ मलाई लाग्छ यो सभापति देउवाले सबै एकजुट भएर लागे मात्रै पार्टीलाई बलियो बनाउन सकिने बताउनुभयो। नेपाली कांग्रेसका नेता प्रकाश मान सिंहले पार्टी विधि र नियममा नचलेको बताउनु भएको छ। शनिबार नेपाली कांग्रेस जिल्ला कार्य समिति ललितपुरको प्रथम जिल्ला सम्मेलन कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नियम र विधिबाट पार्टी सञ्चालन हुनुपर्ने भन्दै विधि सम्मत रूपमा पार्टी नचल्दा नै असन्तोष व्यक्त भइरहेको बताउनुभयो। उहाँले अबको समयमा पार्टीलाई विधि सम्मत रूपमा अघि बढाउने हो भने कांग्रेसले कुनै पनि पार्टीको चुनौतीलाई सहनु नपर्ने बताउनुभयो। उहाँले कांग्रेस पार्टी राम्रो विचारधारा भएको अन्य कुनै पार्टी नरहेको जिकिर गर्नुभयो। मेरो चाहिँ एउटै जोड हाम्रो चाहिँ आदरणीय पार्टी सभापतिज्यू, मैले चाहिँ पटक पटक मैले जहिले पनि जोड दिने कुरा के हो भन्दाखेरि अब मैले चाहिँ अब के भन्ने, म उभियो कि सबैले भन्छ यो खालि विधि र नियमको मात्रै कुरा गर्छ भनेर भन्छन्। तर विधिको विधि र नियमबाट पार्टी चलेको भए त यति असन्तोष त कहीँ पनि हामीले चाहिँ सुन्न नपर्ने थियो नि त। त्यो कारणले गर्दाखेरि अब हामीहरूले जुन बचेको समय छ त्यस समयलाई चाहिँ पार्टीलाई चाहिँ विधि सम्मत, नियम सम्मत र संस्थागत रूपमा चाहिँ यो पार्टीलाई चाहिँ हामी चाहिँ अगाडि बढायौँ भने कुनै यहाँ चाहिँ अरू राजनीतिक दल या शक्तिहरू कसैले पनि हाम्रो अगाडि चाहिँ चुनौती हामीले चाहिँ सामना गर्नै पर्ने हुँदैन। अब हामीले गर्ने भनेको के हो त भन्दाखेरि बाँकी रहेको समयमा यो चाहिँ जसले केन्द्र कार्य समितिले गर्नुपर्ने, हाम्रो चाहिँ पार्टी सभापतिज्यूले सम्पन्न गर्नुपर्ने, पदाधिकारीज्यूहरूले चाहिँ गर्नुपर्ने, यो वर्किङ कमिटीले गर्नुपर्ने, यी सबै कामहरू चाहिँ के हो भन्दाखेरि अब हामीले चाहिँ गरेर यो चाहिँ बाँकी रहेको समयलाई पोलिटिकली चाहिँ के हो भन्दाखेरि नेपाली कांग्रेस पार्टी अब चाहिँ यो आउने दिनहरूको चाहिँ चुनौती यसले चाहिँ सशक्त रूपमा चाहिँ यसले अब यसलाई चाहिँ ट्याकल गर्छ भन्ने कुरालाई हामीले चाहिँ त्यो इमेज चाहिँ अब हामीले चाहिँ दिन पर्छ।
नेता सिंहले जननिर्वाचित प्रतिनिधि र संगठनका नेताहरू बीच समन्वय हुन आवश्यक देखिएको बताउनुभयो। समाचारमा उपालो विश्रामपछि भारतीय संसदमा रहेको अखण्ड भारतको भित्ति चित्र राजनीतिक नभएको भारतको दावी, चित्रले अशोकको साम्राज्यको चित्रण गरेको भारतीय विदेश मन्त्रालयको तर्क। सहकारीमा जम्मा भएको आफ्नो बचत फिर्ताको माग राख्दै काठमाडौँमा विरोध प्रदर्शन, सहकारी पीडितहरूको समस्या सुनवाई गर्न सरकारसँग माग। र रग्बीको माध्यमबाट नेपाल अन्तर्राष्ट्रिय स्तरमा चिनाउन सकिने मन्त्री लिम्बुको विश्वास, खेलबाट पनि अन्तर्राष्ट्रिय स्तरमा पहिचान बनाउन सक्ने भनाई। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। माघी समाचार। नेपाली कांग्रेसभित्र नेतृत्वप्रतिको असन्तुष्टि चुलिँदै गएको छ। कांग्रेस सभापति शेरबहादुर देउवालाई लामो समयदेखि केन्द्रीय समितिको बैठक नबोलाएको र एकलौटी निर्णय गर्दै आएको आरोप लागेको छ। पार्टीभित्रको संस्थापन इतर समूह र युवा नेतृत्वले देउवाको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै विशेष महाधिवेशनको माग गरेका छन्। पार्टीभित्र रूपान्तरण आवश्यक रहेको भन्दै पार्टीभित्रको एक समूहले कार्यकर्ता भेला र अन्तर्क्रिया कार्यक्रम समेत सुरु गरेका छन्। यशोदा भण्डारीको रिपोर्ट। नेपाली कांग्रेसभित्र नेतृत्वको कार्यशैली र एकलौटी निर्णयप्रतिको असन्तुष्टि चुलिँदै गएको छ। पार्टीका सभापति शेरबहादुर देउवाले पार्टीभित्र छलफल अन्तर्क्रिया बैठक नबोलाएको भन्दै पार्टीका नेता कार्यकर्ताहरू नेतृत्वप्रति रुष्ट छन्। विशेष गरी पार्टीभित्र प्रश्नसँग देखा परेको दुई धारले गर्दा कांग्रेस आन्तरिक किचलोको दलदलमा फस्दै गएको छ। पार्टीभित्र संस्थापन पक्ष र इतर समूहबीच एउटै विषयमा फरक धारणा देखा परेको छ। नक्कली भुटानी शरणार्थी प्रकरण, रेशम चौधरी रिहाईका बारेमा संस्थापन पक्ष केही नबोले पनि इतर समूहका गगन थापा चिच्याइरहेका छन्। पार्टीभित्र दाजु भाउजूको हेपाई सहन नसकेर स्वर्णिम वाग्लेले पार्टी परित्याग गरेपछि गगन विश्वप्रकाश पनि पार्टीभित्र विद्रोहका आवाज उठाउन थालेका छन्। मैले नसहनु पर्ने कुरा सहेको हुनाले गर्दा अब म सहन्न भन्ने कुरा मैले आफूलाई बदल्ने हो, मैले मान्दिनँ भन्ने कुरा बदल्ने हो। जुन कुराले पार्टीको हित गरिरहेको छैन, पार्टीको अहित गरिरहेको कुरा, पार्टीको फन्डामेन्टल आधारभूत मान्यतासँग बाजिने गरिकन गरिएका जुन निर्णयहरू छन्, ती निर्णयहरूको भारी प्रकारान्तरले हामी पार्टीका तमाम सदस्यले जुन बोक्नुपर्ने स्थिति बनेको छ, यो गर्ने क्रमलाई अब रोक्ने हो। एकपछि अर्को गलत निर्णय गर्दै गयो भने यो भारीले पार्टी यसरी थिचिन्छ, सहारा पनि कसैले यसलाई उठाउन सक्दैन। पार्टीका नेता तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँड पक्राउ परेपछि नेपाली कांग्रेस पार्टीभित्र खैला बैला सुरु हुन थालेको हो। पार्टी नेतृत्वले खाँडलाई निलम्बन गर्न नसक्नु, केन्द्रीय समितिको बैठक नबोलाउनु र केही व्यक्तिको गुटमा पार्टीभित्र सामूहिक छलफल नगरी एकलौटी निर्णय गर्नुले पार्टीमा असन्तुष्टि दिन प्रतिदिन बढ्दै गएको छ। त्यसैले कांग्रेसभित्र असन्तुष्ट वर्गले विशेष महाधिवेशन माग गरिरहेका छन्। कांग्रेसका युवा नेतृत्वहरू देशभर कार्यकर्ता भेला गर्न र अन्तर्क्रिया कार्यक्रम गर्न सुरु गरेका छन्। संस्थापन इतरका केही नेताहरूको अगुवाईमा 7 प्रदेशमा रूपान्तरण अभियान सुरु गरेका छन्। रूपान्तरण अभियान अन्तर्गत शनिबार गण्डकी प्रदेशमा, मंगलबार बागमती प्रदेशमा र जेठ 11 गते मधेस प्रदेशमा कार्यकर्ता भेला कार्यक्रम भएको छ। उक्त अभियानपछि नेपाली कांग्रेसका संस्थापन इतर समूह विशेष महाधिवेशनको तयारीमा लाग्ने कांग्रेस नेताहरूले बताएका छन्। तर पार्टीका केही नेताहरू यथाशीघ्र केन्द्रीय समितिको बैठक हुनुपर्ने बताउँदै केन्द्रीय समितिको बैठकभन्दा बाहिर गएर बोल्नु त्यति सैद्धान्तिक नभएको बताउँछन्। कुनै सुधारका विषयमा, पार्टीको सुधारका विषयमा, देशको सुधारका विषयमा, पार्टीको साङ्गठनिक, यसको चारित्रिक, यसको लिडरसिप, यसको कार्यकर्ता सबै तहको सुधारका पक्षमा आवाज उठ्नु भनेको पार्टीको यसलाई प्रोपर्टीका रूपमा लिन्छौँ हामी, हाम्रो एसेट सम्पत्ति जस्तै हो। तर खाली कुरा चाहिँ के हो कि लिडरसिपमा बसेका नेताहरूले केन्द्रीय समितिको बैठकभन्दा बाहिर गएर आवाज उठाउनु त्यति चाहिँ धेरै सान्दर्भिक भएन। किनकि त्यसकारण केन्द्रीय समितिको बैठक यथाशीघ्र बोलाएर
नेपाली काङ्ग्रेसलाई समय थप परिष्कृत गर्नुपर्नेछ, समय सापेक्ष बनाउनु पर्नेछ र यसलाई द्रुत गतिमा बढ्ने सशक्त पार्टी बनाउनु पर्नेछ। काङ्ग्रेसभित्र विशेष महाधिवेशन सम्भव पार्नलाई केन्द्रीय कार्य समितिले आवश्यक ठान्नुपर्छ, तर तत्काल केन्द्रीय समितिले विशेष महाधिवेशनका आवश्यक ठानेर निर्णय गर्ने अवस्था छैन। अर्को 2/3 प्रतिनिधिले समर्थन गरे मात्रै देउवालाई सभापतिबाट हटाउन सकिन्छ, तर पार्टी संरचनामा बलियो रहेका देउवालाई हटाउन त्यति सहज पनि देखिन्न। नेपाली काङ्ग्रेसलाई शेरबहादुर देउवाले अब चलाउन नसक्ने विश्लेषकहरू बताउँछन्। पार्टीभित्र नीतिगत, नेतृत्वगत र संरचनागत रूपले ठूलै परिवर्तनको आवश्यक रहेको विश्लेषकहरू बताउँछन्, तर पार्टीमा चिच्याएर मात्र रूपान्तरण नआउने, न डगमगाई दह्रो कदम चाल्नुपर्ने विश्लेषकहरू बताउँछन्। शेरबहादुरजीबाट पार्टी चल्दैन, यो सबैलाई थाहा छ होइन। उहाँले उमेरले पनि दिँदैन, उहाँको क्षमता पनि छैन, उहाँलाई रुचि पनि छैन पार्टी चलाउने। उहाँलाई प्रधानमन्त्री हुने चाहिँ रहर अझै पनि होला। उहाँ तपाईँ प्रधानमन्त्री हुनुहोस्, पार्टी हामी चलाउँछौँ भनेर यिनीहरूले चाहिँ ग्यारेन्टी गऱ्यो भने सायद विशेष महाधिवेशन हुनुहोस्। अब नेताले रिस्क लिनु सक्नुपर्छ होइन कि 15औं महाधिवेशनसम्म सङ्गठनमा चाहिँ कसिएर लागेर शेरबहादुरजीको चाहिँ जुन शक्ति छ त्यसलाई चाहिँ कमजोर पारेर आफ्नो समूहलाई स्थापित गर्ने पहिलो काम, कि महाधिवेशन प्रतिनिधिहरूलाई आह्वान गरेर काठमाडौँमा बोलाएर सबैलाई या चितवनमा बोलाएर सबैलाई अविश्वास, अहिलेको नेतृत्वप्रति अविश्वास छ भनेर विशेष महाधिवेशन दर्ता गराउने पार्टी विधान अनुरूप, के होइन भने पार्टी फोडेर चाहिँ बाहिर निस्किने। त विशेष महाधिवेशनको रटान चाहिँ अगर शेरबहादुरजीबाट उनीहरूले खोजेका हुनु भने त्यो सम्भव छैन। उनीहरू आफैले आह्वान गरेर बोलाएर गर्छन् भने त्यो सम्भव छ, त्यो चाहिँ सम्भव छ। मलाई के लाग्छ भने त्यो सम्भव पनि छ र त्यसमा बहुमत महाधिवेशन प्रतिनिधिहरूको उपस्थिति पनि हुन्छ, तर त्यो आँट चाहिँ गगनले या विश्वप्रकाशले या शेखर कोइरालाहरूले गर्न सक्नु पर्यो। प्रत्येक 2-2 महिनामा हुनुपर्ने काङ्ग्रेसको केन्द्रीय समितिको बैठक 10 महिनादेखि हुन सकेको छैन। पार्टीको आन्तरिक विषयमा चुक्दै गइरहेको काङ्ग्रेसले भातृ संस्थाहरूमा नेतृत्व चयन पनि गर्न सकेको छैन। काङ्ग्रेस नीति र विधान अनुसार चल्न नसकेको चर्को आरोप खेप्दै आएको छ। यस्तो अवस्थामा पार्टी नेतृत्व सच्चिनु वा विश्राम लिनुको विकल्प छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिमबहादुर खत्रीका। भारतीय संसदमा रहेको अखण्ड भारतको भित्ति चित्रलाई लिएर नेपालबाट उठेको विवादमा भारतले पहिलो पटक आधिकारिक जवाब दिएको छ। भारतीय विदेश मन्त्रालयको साप्ताहिक पत्रकार सम्मेलनका क्रममा प्रवक्ता अरिन्दम बागचीले संसदमा राखिएको नक्साले अशोकको साम्राज्य विस्तार भएको देखाएको तर्क गर्नुभएको छ। यी भित्ति चित्रहरूले अशोकको जिम्मेवार र जनताप्रति समर्पित शासनको वर्णन गरेको र भित्ति चित्र र त्यसको अगाडिको फलकले त्यही कुरा बताएको उहाँको दाबी छ। बागचीका अनुसार यो नक्सा राजनीतिक होइन। Pakistan, at least maybe I just missed it, maybe it's come today. Look, let me just make a simple point here. The mural in question, I understand the mural in question depicts the spread of the Ashokan Empire and the idea of responsible and people-oriented governance that he adopted and propagated. That's what the mural and the the plaque in front of the mural says. And I really don't have anything further to add to that. I'm certainly not going to comment on statements that other political leaders might have made. प्रवक्ता बागचीले नेपालसँगको औपचारिक वार्तामा समेत यस विषयमा कुनै कुरा नभएको बताउनु भएको छ। यसअघि पनि नेपालका धेरै राजनीतिक नेताहरूले भारतको भित्तिचित्रमाथि प्रश्न उठाएपछि भारतको विदेश मन्त्रालयले आधिकारिक धारणा दिएको हो। भारतको नयाँ संसद भवनमा नेपालको कपिल वस्तु र लुम्बिनीलाई पनि चित्रण गरिएको छ। यसको नेपालमा विरोध भइरहेको छ। यस भित्तिचित्रमा पाकिस्तानको तक्षशिला र मानसेरालाई समेत समावेश गरेको छ। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले निस्वार्थ सेवा भावका साथ काम गर्न सामाजिक सङ्घ संस्थाहरूलाई आग्रह गर्नुभएको छ। सभामुख घिमिरेले नेपाल जाति, भाषा, कला, संस्कृति आदि सबै हिसाबले समुन्नत रहेकाले त्यसको प्रचार गर्ने काममा पनि सामाजिक सङ्घ संस्थाहरूको भूमिका महत्त्वपूर्ण हुने विश्वास समेत व्यक्त गर्नुभयो। फोकस नेपालले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले भौतिक रूपमा नेपाल गरिबीको चपेटामा रहेको पनि भाषा, कला र संस्कृतिको हिसाबले समुन्नत रहेको पनि स्मरण गराउनुभयो। समाज सेवालाई महान कार्यको रूपमा उल्लेख गर्दै सभामुख घिमिरेले त्यसको माध्यमबाट समाजलाई माथि उठाउन सकिने बताउनुभयो। मलाई के लाग्छ भने नेपाल वास्तवमा हामी
भौतिक रूपबाट अभाव, गरिबी, कतिपय मानेमा पछौटेपन, दरिद्रता या समस्याभित्र हामी गुज्रिरहेका छौँ। तर हामी त्यस्तो हुनुपर्ने मुलुकहरू होइन। हाम्रो जातिको हिसाबले हेऱ्यौँ भनेदेखि पनि हामी समुन्नत जातिहरूभित्र पर्छौँ। हाम्रा पुर्खाका इतिहासलाई हेऱ्यौँ भने पनि उनीहरूले गरेका योगदानहरू वास्तवमा यो सिङ्गो मानव जातिहरूलाई आधुनिकभन्दा आधुनिक ठाउँमा लाने सोच र विचारहरू त्यति बेला उत्पत्ति भएका थिए। संस्कारको हिसाबले भन्ने हो भनेदेखि हामी एकअर्कालाई सम्मान गर्ने, श्रद्धा गर्ने, सानालाई ठुलालाई, योग्यले अयोग्यलाई, सक्षमले असक्षमलाई। सभामुख घिमिरेले समाजसेवाको क्षेत्रलाई बहस र छलफलको विषय बनाउँदै अघि लैजानु आवश्यक रहेको पनि बताउनुभयो। उहाँले भौगोलिक हिसाबले पनि नेपाल समुन्नत रहेकोले गर्दै त्यसको सदुपयोग गर्नुपर्नेमा पनि जोड दिनुभयो। सहकारी पीडित बचतकर्ता महासंघ सङ्घर्ष समितिले बचत फिर्ताको माग राख्दै काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। सहकारीबाट ठगिएका पीडितहरू एक हुँदै सहकारीमा राखेको बचत सरकारले फिर्ता गरिदिनुपर्ने माग राख्दै शनिबार काठमाडौँको माइतीगढदेखि बानेश्वरसम्म प्रदर्शन गरेका हुन्। सहकारी बचतकर्ता पीडितहरूले सहकारीहरूले खाएर भागेको बचत फिर्ताको लागि स्थानीय तहदेखि केन्द्र सरकारका निकायका ढोकामा पुग्दा समेत बचत फिर्ता नभएको भन्दै धरना तथा प्रदर्शनमा उत्रिएको बताए। संघर्ष समिति अध्यक्ष सुनिता सिंह राज भण्डारीले सहकारीको बचत फिर्ताको लागि राज्यका सबै निकायहरू धाउँदा कतै पनि सुनवाई नहुँदा संयुक्त रूपमा पीडितहरू सडक आन्दोलनमा आएको बताउनुभयो। उहाँले सरकारसँग सहकारी पीडितहरूको माग सहकारीहरूलाई नियन्त्रण गर्ने एउटा मात्रै निकाय बनाउनु पर्ने र सहकारीहरूले बनाउने निजी ऐन बन्द गर्नुपर्ने रहेको बताउनुभयो। उहाँले सहकारीमा बचत गरेको लाखौं रुपैयाँ सहकारीले खाएर भागेपछि पीडितले न्याय सडक आन्दोलन मार्फत माग्न बाध्य भएको बताउनुभयो। उहाँले अहिले 100 भन्दा बढी सहकारी मार्फत ठगिएका बचतकर्ताहरू एक ठाउँमा रहेको बताउनुभयो। भएन अनि अब हामीले के गर्ने भनेर हामी सबै बहुउद्देश्य साथीहरू सहकारी पीडित साथीहरूले हामीले सल्लाह गऱ्यौँ। अब हामीले के गर्ने त सरकारसँग हाम्रो माग त पुरा राख्नै पर्यो। के गर्ने भन्दाखेरि अब संयुक्त आन्दोलन गर्नु पर्यो। के माग हो भने यो सरकारी निकायहरू जति पनि छन् यो राष्ट्रिय ब्याङ्कको मार्फत चल्न पर्यो। यसलाई नियन्त्रण गर्ने एउटा सरकारको निकाय हुनु पर्यो। यसलाई खुल्लम खुल्ला छोड्न दिनु भएन। सरकारीहरूको जति पनि हाम्रो यिनीहरूको निजी ऐन छ नि त्यो बन्द गर्नु पर्यो। सम्बोधन नभएर हामीले कहाँ जाने त? न्याय माग्ने कसलाई जाने त? हाम्रो सरकार, हाम्रो बुवा, हाम्रो अभिभावक भनेको सरकार हो। उहाँले सहकारीमा बाटोमा दिनभर मकै पुल्ने भारी बोकेर सहकारीमा जम्मा गरेको पैसा फिर्ता नदिएको भन्दै कुनै कालोधन जम्मा नगरेको बताउनुभयो। काठमाडौँमा सवारी साधनको अत्यधिक चापले ट्राफिक व्यवस्थापनमा समस्या हुने गरेको छ। बढ्दो सवारी साधन, ट्राफिक जनशक्तिको अभाव, ट्राफिक लाइटको अभाव लगायतका विभिन्न कारणले ट्राफिक व्यवस्थापन अस्तव्यस्त हुँदा दिनहुँ आम नागरिक शास्ति खेप्न बाध्य छन्। तर सम्बन्धित निकायले पटक पटक व्यवस्थापन योजना बनाए पनि कार्यान्वयन भने हुन सकेको छैन। अभिषेक सुनारको रिपोर्ट। काठमाडौँका हरेक मुख्य चोकमा जाम हुनु अनि ट्राफिक लाइट मुनि सयौं सवारी जाममा देखिनु नौलो होइन। विगत कयौं वर्षदेखि काठमाडौँ उपत्यकामा ट्राफिक व्यवस्थापन प्रमुख समस्या र चुनौतीको रूपमा रहेको छ। बढ्दो सवारी साधन र मानिसको चापले काठमाडौँका सडक सधैँ व्यस्त हुन्छ। देशको राजधानी भएकाले पनि काठमाडौँका सडकमा दैनिक करिब 18 लाख सवारी साधन गुड्छन्। साँघुरा सडक अनि त्यसमाथि सवारीको चाप बढ्दा यसले हुने गरेको सवारी जामले दैनिक उपत्यकावासी शास्ति भोग्न बाध्य छन्। यसले आम मानिसको दैनिकी असहज हुने गरेको छ। पुग्नुपर्ने स्थानमा समयमा पुग्न नपाउनु, गर्मीको समयमा धेरै बेर जाममा बस्नुपर्ने, प्रदूषण बढी हुने जस्ता समस्या उनीहरूले खेप्दै आएका छन्। तर यस्ता समस्या समाधानमा सरकारवाला निकायले खासै वास्ता नगर्दा जाम र सडक व्यवस्थापन नसुध्रिएको आम नागरिकको बुझाइ छ। एउटालाई 2 मिनेटमा पठाउनु पर्नेमा 5-10 मिनेट लगाइदिन्। त्यसले गर्दा पालै पालो जुन एउटा चोकमा हुन्छ नि, एक ठाउँबाट गाडी जाँदाखेरि 2 मिनेटमा पठाउनु पर्ने ठाउँमा 10 मिनेट रोकिदिन्छ हैन। त्यसरी होइन, 2 मिनेटमा पालै पालो त्यसरी गर्नुपर्ने। अब त्यो ट्राफिक आफैले गर्दाखेरि नहुने रहेछ। समस्या धेरै छन् काठमाडौँमा अहिले। तपाईँको जाम अब 15-20 मिनट लाग्ने ठाउँमा अब घन्टौँ समय जाममै बिताउनु परेको छ।
अब यस्तै धेरै छन् अब समस्याहरू। अब यसमा चाहिँ ट्राफिक व्यवस्थापनमा अलिकति काठमाडौँ या सरकारले सुधार्नुपर्ने जरुरी देखिन्छ। सडक पूर्वाधारको कमी, भएका पूर्वाधारको मर्मत अभाव, जनसङ्ख्या वृद्धि, साँघुरा सडक, बढ्दो सवारी साधन, वैज्ञानिक उपकरणको कमी, विशिष्टीकृत जनशक्तिको अभाव लगायतका कारणले उपत्यकामा ट्राफिक व्यवस्थापन हुन नसकेको हो। अझ सडकमा पर्याप्त ट्राफिक लाइट नहुँदा प्रहरीले हातको इसाराकै भरमा कयौं चोकमा सवारी पास गर्नुपर्ने बाध्यता छ। यसले गर्दा पनि जाम हुने गरेको हो। सवारीको चाप बढी भएको समयमा ट्राफिक लाइट अनुसार सवारी पास गर्दा अझ बढी जाम हुने हुँदा सेन्सर लाइटको माग ट्राफिक प्रहरीले गरेको छ। यस्तोमा मन्त्रालय, सडक विभाग, महानगर लगायतले समस्या समाधानमा साझा योजना अघि सार्न सके मात्र समस्याले समाधान पाउने थियो। तर यस्ता समस्या समाधानका लागि पटक पटक योजना बन्ने गरे पनि कार्यान्वयन हुन सकेको छैन। सडकमा चाहिँ जुन सङ्केतहरू राखिनुपर्ने हो, यहाँबाट युटर्न गर्न मिल्ने, यहाँबाट नमिल्ने, यो ठाउँमा रोक्नुपर्ने, त्यो कुराहरूमा पनि कमी देखिन्छ। मुख्य कुरा चाहिँ अब अर्को कुरा, सबैभन्दा कुरा चाहिँ ट्राफिक जनचेतना नै हो मान्छेमा चाहिँ। र अर्को कुरा चाहिँ अब दण्ड सजायको पनि अलिकति स्ट्रिक्टली लाउनुपर्छ जस्तो लाग्छ। किनभने दण्ड सजाय हुँदैन, म यहाँबाट काटेर बाटो काटेर के भइहाल्छ भन्ने खालको त्यो नभएसम्म चाहिँ हुँदैन। अर्को पाँचौँ कुरा चाहिँ ट्राफिक लाइटको व्यवस्थापन चाहिँ सबभन्दा राम्रो छ। त्यसो त काठमाडौँ महानगरपालिकाले पनि सवारी जाम न्यूनीकरणका लागि पार्किङ व्यवस्थापन, अनाधिकृत संरचना हटाउने, ट्राफिक लाइट मर्मत लगायत धेरै काममा पहल गरिरहेको छ। तर सरकारी निकाय बीचको समन्वय अभावका कारण यसले सफलता पाउन सकेको छैन। 2071 सालमा भएको 78,000 सवारी वात्तै बढेर 18 लाख पुग्दा काठमाडौँमा सडकको अवस्था र ट्राफिक जनशक्ति वृद्धि हुन नसक्दा काठमाडौँमा ट्राफिकको समस्या जिउका तिउ छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिम्बहादुर खत्री र गौरव खड्काका साथ अभिषेक सुनार, काठमाडौँ। काठमाडौँ महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डङ्गोले काठमाडौँ महानगरपालिकाको पहिलो प्राथमिकता महानगरवासीको रोग लाग्न नदिनु रहेको बताउनु भएको छ। उहाँले नगरवासीलाई रोग लागेपछिको उपचार भन्दा पनि रोग लाग्न नै नदिने उपायहरूको बारेमा महानगरले काम गरिरहेको बताउनुभयो। उहाँले देश विकासका लागि जनप्रतिनिधिहरूको इच्छाशक्ति र शारीरिक स्वास्थ्यमा आवश्यक रहेको बताउनुभयो। उहाँले धेरैजना जनप्रतिनिधिहरू प्रेसर र मधुमेहको रोगी रहेको भन्दै यस कार्यक्रमले धेरै सहयोग पुग्ने बताउनुभयो। उहाँले जनप्रतिनिधिहरूको जीवनशैलीसँग जोडेर यस किसिमको स्वास्थ्य केन्द्रित तालिमहरू दिन सके त्यसले धेरै फाइदा पुग्ने बताउनुभयो। उहाँले मानिस स्वस्थ रहे मात्रै सबै खाले काम गर्न सकिने र इच्छा शक्तिले मात्रै काम गर्न नसकिने भने बताउनुभयो। उहाँले स्वास्थ्य सम्बन्धी तालिमबाट जनप्रतिनिधिहरूले आफ्नो क्षेत्रका बासिन्दाहरूलाई सचेत बनाउन सक्ने बताउनुभयो। आफ्नो वडावासीको जीवनशैली सुधार गर्न र मधुमेह नियन्त्रणका लागि कार्यक्रम ल्याउन सहयोग पुग्ने बताउनुभयो। तब समाजमा अझ धेरै काम गर्न सकिन्छ। जनप्रतिनिधिको भूमिका र त्यो काम कारबाहीमा एकदमै एफिसियन्ट रूपमा काम गर्न सकिन्छ। किनभने हामी सबैलाई थाहा छ, स्वास्थ्य रहे हामी सबैजना छौँ, स्वास्थ्य नरहे केही पनि छैन। जतिसुकै काम गर्छु भन्ने इच्छा शक्ति मात्र भएर पनि पुग्दैन। त्यो कारणले गर्दाखेरि पनि यो कार्यक्रम चाहिँ जनप्रतिनिधिज्यूहरूको लागि नै एउटा कार्यक्रम गरौँ भनेर रिक्वेस्ट गरेका थियौँ र त्यही अनुसार केही समयमा नै यो आयोजना गरिदिनु भयो। त्यसको लागि पनि एकदमै धेरै धन्यवाद पनि दिन चाहन्छु। कार्यवाहक प्रमुख डङ्गोलले यस्ता कार्यक्रमहरूले वडावासीको जीवनस्तर सुधार गर्न सहयोग पुग्ने बताउनुभयो। तराईमा पनि स्याउ फल्छ र भन्ने प्रश्न सबैको मनमा लाग्छ। तर कैलालीको लम्कीचुहा नगरपालिका वडा नम्बर 9 प्रतापपुरमा लटरम्म स्याउ फलेको छ। लक्कीचुहा 9 एकल घरुवाका कृषक गोकर्ण ओलीले 3 बिघा जमिनमा स्याउ लगाएका छन्। चिसो मौसममा फल्ने स्याउ कैलालीको अत्यधिक गर्मीमा पनि फलेको हो। लाखौं लगानी गरेर कैलालीले स्याउ खेती गरेका ओलीले अहिले आर्थिक अभावले थोपा सिँचाइ गर्न भने सकिरहेका छैनन्। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। चिसो हावापानी हुने क्षेत्रमा स्याउ खेती हुँदै आएको भए पनि अत्याधिक गर्मी हुने कैलालीमा गोकर्ण ओलीले व्यावसायिक स्याउ खेती गरेका छन्। जिल्लाको लम्कीचुहा नगरपालिका 9 का कृषक ओलीले 3 बिघा जमिनमा स्याउ खेती सुरु गरेका हुन्। HRMN हर्मन 1900 जातको स्याउको बोट भारतबाट ल्याएर उनले खेती गरेका छन्। 75 लाख लगानी लगाएर खेती गरेका उनलाई कृषि निर्देशनालयबाट 4 लाख र ज्ञान केन्द्रबाट 10 लाख गरी 15 लाख अनुदान आएपछि
घेरबार गरेका छन्। ओली कृषि पेसामा लागेको 3 वर्ष पुग्यो। सुरुमा उनले ड्रागन खेती सुरु गरेका थिए। उनको यो बारीमा अहिले 1200 स्याउका बोट, 500 अम्बाका बोट, 100 बुटा एप्पल बयर लगाएका छन्। स्याउ फुलेको पहिलो सिजनमा उत्पादन लिने गर्दा बोट नफस्ट्याउने भएपछि अरू फल झारेर स्याउ फलेको पहिलो सिजनमा उत्पादन लिने गर्दा बोट नफस्ट्याउने भएपछि अरू फुल झारेर 20 वटा मात्र स्याउ राखेका छन्। हाम्रो यो सुदूरपश्चिम प्रदेशका चाहिँ क्षेत्रीय निर्देशक यज्ञराज जोशी सरले भन्नुभयो कि ल स्याउ लगाउनु पर्यो भन्ने कुरो उहाँले राख्नुभयो मसँग। राखेपछि उहाँले ल 250 बुटा लगाउनु त 250 बुटा लगाउनु चाहिँ के भन्छ चाहिँ स्याउ लगाउनु पर्यो भन्ने कुरो गर्नुभएको थियो। त मैले भने जब 250 बुटा लगाएर के गरेँ, म 1500 बुटा लगाउँछु भन्ने सोच बनाइसकेपछि पछि चाहिँ हामीले बोटहरू 1500 नपाएर 1200 मात्रै पायौँ। 1200 पाएपछि फेरि हामीले 500 बोट हामी अम्बा लगायौँ। त्यो लखनऊ 49 भन्ने अम्बा लगायौँ। अब 100 बोट हामीले एप्पल बयर पनि लगाएको छौँ होइन। गरेर हामीले यहाँ चाहिँ सबै 1800 बोटहरू हामीले यहाँ चाहिँ लगायौँ। स्याउलाई हुर्काउन भने निकै समस्या भएको उनले बताए। अहिले आफूले पैसाको अभावमा थोपा सिँचाइ गर्न नसकेको गुनासो गरे। अहिलेसम्म थोपा सिँचाइ गरिसक्नुपर्ने भए पनि आर्थिक अभावले समस्या भएको बताए। बैंकसँग केही ऋण लगानी गरिदिन आग्रह गर्दा पनि बैंकले स्याउ खेतीमा लगानी गर्न नमानेको उनको भनाइ छ। सरकारले अनुदान दिँदा वास्तविक किसानहरूलाई नदिएर कागज मिलाउन सक्नेहरूलाई दिने गरेको गुनासो गरे। सरकारले अनुदानमा नगदी पैसा नदिएर सामान दिनुपर्ने वा उत्पादनको आधारमा अनुदान दिनुपर्ने बताए। युवाहरूलाई यही सरकार रोक्न चाहने हो भने मल बिउ र सिँचाइ सहजै दिने व्यवस्था मिलाउनु पर्ने बताए। पहाडको स्याउ र यो स्याउको भिन्नता भनेको अहिलेसम्म पाएको भिन्नतामा पहाडमा हिमालमा फल्ने स्याउमा चाहिँ सुगरको मात्रा बढी छ र यसमा चाहिँ यो जो लो चिलिङ गरममा फल्ने स्याउमा सुगरको मात्रा 4%, HR99 मा सुगरको मात्रा 4% चाहिँ कम छ। सुगरवाला मान्छेले पनि यो स्याउ चाहिँ सहिलेसँग चाहिँ के भन्छ खान सक्नुहुन्छ। यसको विशेषता भनेको अब चाहिँ सुगरको मात्रा कम छ भनेर यो त जस्तै ल्याब टेस्ट त यो चाहिँ जम्मै यसका चाहिँ के भन्छ त्यो ल्याबहरूमा चाहिँ चेक भइसकेको छ। त्यो ल्याबको रिपोर्ट अनुसार 4% सुगरको मात्रा कम छ भनेर हरिवन शर्माजी भन्नुहुन्छ। गरे के हुँदैन भन्ने कुरा ओलीले प्रमाणित गरिदिएका छन्। उनले 42 डिग्री तापक्रम हुने कैलालीमा स्याउ खेती फलाएर अरू गर्नेलाई पनि प्रेरणा दिएका छन्। यो फलाएको स्याउमा सुगरको मात्रा कम हुने भएकाले सुगरका बिरामीहरूलाई पनि खान निकै उपयुक्त छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। कबीर साहेबजीको प्रकट दिवसको अवसरमा धनुषाको जनकपुर धाममा भव्य कार्यक्रम आयोजना भएको छ। उक्त कार्यक्रममा 25 नव जोडीहरूको दाइजो तथा आडम्बर मुक्त अन्तर्जातीय रमैनी विवाह सम्पन्न भएको छ। दाइजो मुक्त समाज निर्माणको उद्देश्यले आयोजित कार्यक्रममा धनुषा र सिराहाका प्रमुख जिल्ला अधिकारीहरूले सरकारले पनि यसमा सहयोग गर्नुपर्ने धारणा राखेका थिए। सगरमाथा समाचारमा अब पालो विश्रामपछि भारतको उडिसा राज्यमा रेल दुर्घटना ज्यान गुमाउनेको संख्या 288 पुग्यो। 850 घाइते, मृतक र घाइतेको संख्या अझै बढ्न सक्ने सम्भावना। र महिला T20 क्रिकेट श्रृङ्खलाको चौथो खेलमा नेपाल घरेलु टोली मलेसियासँग 4 विकेटले पराजित। 5 खेलको श्रृङ्खला 2-2 को बराबरी। सगरमाथा प्राइम समाचारमा पालो खेल समाचारको। युवा तथा खेलकुद मन्त्री दिगबहादुर लिम्बुले रग्बीबाट नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउन सकिने बताउनु भएको छ। भक्तपुर स्थित सानोठिमी चौरमा शनिबारबाट आयोजना भएको राष्ट्रिय रग्बी सेभेन्स प्रतियोगिताको उद्घाटनपछि बोल्दै युवा तथा खेलकुद मन्त्री लिम्बुले सगरमाथाको देश बुद्धको देशबाट नेपाल अन्तर्राष्ट्रिय स्तरमा पहिचान बनाए जस्तै रग्बीले पनि अन्तर्राष्ट्रिय स्तरमा पहिचान बनाउन सक्ने बताउनु भएको हो। त्यसका लागि सबै एकजुट भएर लाग्नुपर्ने बताउनुभयो। चिजहरू छन् हामीसँग, सगरमाथाको देश भनेर, लुम्बिनीको देश भनेर नेपाललाई चिनाउन सकिन्छ भने यो रग्बी खेलको देश हो, यो फुटबल खेलको देश हो, भलिबल खेलको देश हो, अन्य साहसिक थुप्रै चिनेर खेलहरू पनि हामीसँग छन्। त्यो
खेलको माध्यमबाट पनि देशलाई चिनाउन सक्ने, देशलाई अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ अगाडि बढाउने ढङ्गबाट हामी सबैले जानुपर्छ भन्ने मलाई लाग्छ। बागमती प्रदेश खेलकुद विकास परिषदको आयोजना र नेपाल रग्बी संघको व्यवस्थापनमा 2 दिने प्रतियोगितामा 7 महिला र 7 पुरुष गरी 14 टिमले सहभागिता जनाउनेछन्। 7वटा प्रदेश मध्ये कोशी प्रदेश, मध्य प्रदेश, बागमती प्रदेश, लुम्बिनी प्रदेश र कर्णाली प्रदेश गरी 5 प्रदेशको सहभागिता र 3वटा विभागीय टिमहरू त्रिभुवन आर्मी क्लब, नेपाल पुलिस र नेपाल एपीएफ क्लबले सहभागी हुनेछन्। तर पुरुषमा लुम्बिनी र महिलामा पुलिस क्लब सहभागी हुने छैनन्। प्रतियोगिताको विजेताले 50,000 र उपविजेताले 25,000 पाउनेछन्। घरेलु टोली मलेसियाले 4थो महिला अन्तर्राष्ट्रिय खेलमा नेपाललाई पराजित गरेको छ। शनिबार सम्पन्न खेलमा घरेलु टोलीले 4 विकेटको जित दर्ता गरेको हो। जितसँगै मलेसियाले 5 खेलको सिरिजमा 2-2 को बराबरी गरेको छ। नेपालले दिएको 97 रनको लक्ष्य मलेसियाले निर्धारित 20 ओभरको अन्तिम बलमा 6 विकेट गुमाएर पूरा गरेको हो। मलेसियाका लागि बेनेफ्रेड दुराइसिङ्गमले 52 बलमा 38 रन बनाइन्। मैरा इजाते इस्माइलले 26 बलमा 16 रन बनाउँदा कप्तान मास इल्साले 18 बलमा 13 रन बनाइन्। नेपालका लागि कप्तान रुबिना छेत्री, कविता कुँवर, कविता जोशी र सीता राणा मगरले समान 1-1 विकेट लिइन्। त्यसअघि टस जितेर पहिले ब्याटिङ रोजेको नेपालले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 96 रन बनाएको हो। नेपालका लागि इन्दु बर्माले 31 बलमा 3 चौकाको सहयोगमा 32 रन बनाइन्। सुरुवात राम्रो हुन नसकेको नेपालले पावर प्लेमा 13 रन बनाउँदा 2 महत्त्वपूर्ण विकेट गुमाएको थियो। इन्दु बर्मा र बिन्दु रावलले 6औं विकेटका लागि 35 रनको साझेदारी गरेसँगै नेपाल सम्मानजनक योगफलतर्फ गएको थियो। बिन्दु रावलले 26 बलमा 24 रन बनाइन्। 7औं विकेटका लागि रावलले कविता कुँवरसँग 18 रनको साझेदारी गरिन्। कविता 12 रनमा अभिजित रहिन्। कविता, रावल र बर्मा बाहेक अन्य नेपाली ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। घरेलु टोलीका लागि बेनेफ्रेड दुराइसिङ्गमले 3 तथा एसा एलिसा र मैराह इजाती इस्माइलले समान 1-1 विकेट लिए। मलेसियासँग 21 गते नेपालले 5औं तथा अन्तिम खेल खेल्नेछ। समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। 4 दिने औपचारिक भारत भ्रमण सकेर प्रधानमन्त्री पुष्पकमल दाहाल स्वदेश फिर्ता। भारतीय विदेश राज्यमन्त्री मीनाक्षी लेखीद्वारा विदा। आफू बाहेक समृद्ध नेपाल भने 8 कसैले पनि गर्न नसकेको एमाले अध्यक्ष केपी ओलीको दावी। गरिबी अन्त्य गर्न विज्ञान र प्रविधिको प्रयोग गर्न आवश्यक रहेको भनाए। नक्कली भुटानी शरणार्थी प्रकरणमा राज्यले थालेको अनुसन्धान खेर नजाने गृहमन्त्री श्रेष्ठको जिकिर। दोषी ठहरिए माओवादीकै नेता भए पनि कारबाही गर्ने उद्घोष। गगनलाई इङ्गित गर्दै कङ्ग्रेसमा कसैको विरोध गरेर पार्टी ठूलो नबने सभापति देउबाको भनाई। पार्टीलाई बलियो बनाउन कसैले पनि नरोकेको स्पष्ट। र भारतीय संसदमा रहेको अखण्ड भारतको भित्ते चित्र राजनीतिक नभएको भारतको दावी। चित्रले अशोकको साम्राज्यको चित्रण गरेको भारतीय विदेश मन्त्रालयको तर्क। हौस् सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/USTV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।